Enjoy buddy, enjoy buddy. Hey guys, welcome back to my channel. यस्तो दिन झन् राम्रो पर्यो भनेर बाहिर निस्केको होइन, बाहिर निस्किने कोसिस गरेको, बाहिर आएको पनि, तर दिन यति हावा चलेछ नि यो मलाई चाहिँ उडारै लैजान्छ जस्तो लाग्छ। सो गाइस, म चाहिँ आज आएको छु ग्याल्भेस्टनको यो फन पार्कमा, गो-कार्ट फन पार्क भन्नेमा। यहाँ चाहिँ लेट्स सी अब हेरौँ के छ फन रिलेटेड कुरा चाहिँ। प्लेन गयो, पहिला सानसानोमा यस्तो प्लेन देख्यो भने चाहिँ हामीले बाई गर्थ्यौँ होइन। अनि चाहिँ यो चाहिँ रह्यो गो-कार्ट। ग्याल्भेस्टन आउँदाखेरि चाहिँ मिस गर्ने नहुने कुरा चाहिँ यो हो गाइस होइन। अब चाहिँ म भित्र देखाउँछु अब के फन छ यहाँ। आर्केड पनि रहेछ है त यहाँ भित्र। आर्केडमा चाहिँ राम्रो रहेछ आर्केड चाहिँ पनि छ यहाँ। यहाँ चाहिँ खास हामी प्लान चाहिँ यो बम्पर कार रेसिङ गर्ने भनेर आएको होइन। अब हेरौँ है त कस्तो हुन्छ। सो यहाँ चाहिँ यस्तो राम्रो छ होइन। मलाई आर्केड चाहिँ मन पर्यो, तर हामी चाहिँ अहिले एकछिनपछि पहिला चाहिँ आज कति बजेछ यहाँ लगभग 7 बज्न लागिसकेको छ। हामी बेलुकातिर निस्केको किनकि ग्याल्भेस्टनमा Okay, we are 2 persons. म चाहिँ एकछिनभित्र यति धेरै स्वर थियो नि, अनि म चाहिँ बाहिर निस्किएँ कि एकछिनको लागि म हेर्छु भनेर। तर त्यो रिसेप्सनमा बस्ने मान्छे चाहिँ कस्तो रुडली बिहेभ गरेको के। त्यो के भन्छ अरे, म एकछिन कस्टमरसँग डिल गरिरहेको छु, वेट गर भनेर कस्तो मलाई ठिक लागेन त्यो। खोइ कताको रहेछ। अनि यहाँ चाहिँ सायद हामी रेसिङ गर्ने चाहिँ सायद यहाँ नै होला। यस, यहाँ नै हो। मौसम चाहिँ यस्तो छ कि यति धेरै हावा चलिरहेछ नि, सोचेको भन्दा धेरै हावा चलिरहेछ। अनि बच्चाहरूको लागि चाहिँ भित्र आर्केड राम्रै रहेछ। मेरो आवाज नआएर म चाहिँ बाहिर निस्केको तपाईँहरूसँग बोल्नको लागि गाइस हेर्नु होइन। अनि यो चाहिँ म हो भनेर चाहिँ यहाँ देखिँदैन रहेछ। यहाँबाट हुँदो रहेछ है राइड चाहिँ। गाइस हामी चाहिँ बुढाबुढी गाडी चलाउने हो। बम्पर रेस चाहिँ गर्दैछ होइन। यही गाडीहरू चलाउने। ओ रेसिङ गर्ने मान्छेहरू आयो। हाम्रो टिकट छ यहाँ छ 5 मिनटको मात्र रेस गर्छु। Right here, lane 3, all right? Sorry? Lane 3. Okay. Lane 3 is cars 5 and 4. 5 and Cars 5 and 4. 5 and 4. Okay. No, budu. अगाडि बस्नु। बुढो अगाडि बस्नु। अब चाहिँ म यहाँ बसेँ।
फेरि पानी बुढो चाहिँ उता हुनुहुन्छ है औ बुढो मैले चाहिँ सायद एउटै हातले चलाइरहेको छु Guys, हामी चाहिँ started ल जाने गाडी जाने अब मजाले आफै इन्जोय गर्ने गर्ने एक्सिलेटर मुक्तियो तँ ब्रेक नउठाउने न ब्रेक गर्न के छ पर्खिने म भनिदिन्छु ट्राई गर्ने त इट्स नट वर्किङ आउँदैछ है बुढो इन्जोय गर्ने आउँदै Wait. बुढोलाई भेट्टाइहाल्यो मैले सँगै चलाऊ सँगै चलाऊ आउने Come. It's not working again. उसको बिग्रे गरिरहेछ है यो कप सही हो बुढो सही कडा कम सही हो बुढो सही हो काम बुढो आउने
ल सके जस्तो छ बुढोलाई चाहिँ लास्टै डिस्टर्ब गरे फाइनली गाइस आइयो बस्ने त त्यहाँ फोटो खिचिदिन्छु ल Can I take picture? Just sorry. Okay, done. थ्याङ्क यू मजा भयो एकदम मजा भयो Have a nice day, you guys. Have a good day. You Thank too. you so much. Buru यो फर्काउने यहाँ Thank you. Thank you. But it's really different. Okay. So guys, हामी राइड पनि गर्यौँ एकछिन यता बसौँ न खुला हेरौँ अब हामी चाहिँ आर्केड स्ट्रिट सबै यस सो गाइस हामी चाहिँ भित्र आयौँ आर्केड हेर्नु आर्केड चाहिँ यस्तो छ है तर मलाई आर्केडमा आएर खेल्न चाहिँ मनपर्छ होइन तर यसले क्यास कति लिन्छ भन्ने कुरा यस्तो यिनीहरू यो चिजहरू यो गेमहरू चाहिँ पैसा लिनलाई एकदम बाहिर हुन्छन् गाइस जित्नलाई जित्न धेरै सकिँदैन तर पैसा चाहिँ क्रेडिट चाहिँ लिएको Instead pop the balloon. यो के गेम हो ब्रो? बलुन पप अनि त वान के हुन्छ? यिनीहरू केही प्राइस छ होला नि यहाँ 100 रहेछ 100 ज्याकपट भ्यालु 100 तर सानो एरिया छैन रेसिङ गर्ने हो बाइक मजा आउँदो रहेछ मलाई आउँछ छोडिदिनु छोडिदिनु तर भित्र नि राम्रो छ वा फेस रुम स्पेसल रहेछ क्या है बच्चाहरूको लागि तर हामी चाहिँ खासमा स्पेसली कार बम्पर रेस गर्नलाई आएको होइन बुढो यो ट्राई गर्ने हो तर कति धेरै चिजहरू चाहिँ खास चाहिँ त्यति धेरै रमाइलो पनि रहेनछ ओहो तर त्यो कार रेस गर्दाखेरि चाहिँ मजै आयो होइन होइन बुढो रमाइलो भयो तर यहाँ के ए हो बुढो आउनु न बुढोको र मेरो निशानाबाजी गर्ने Galveston यहाँ चाहिँ अब त्यो हामी खेल्छ नि हामी खेलिन्छ लेडिज ओ चङ्की रहेछ नि त्यहाँ यहाँ बसेर एक्स हान्ने त्यहाँ हाम्रो गाइस यो चाहिँ नेपालको पञ्चर हो हामीले छोरा सेन्टरमा पार्टी होला यसले दाउरा मजाले काट्छ होला हो रोकिँदो रहेछ यसरी हान्दा नि है तर इन्भाइरोमेन्ट चाहिँ ठिकै ऊ अरूहरू पनि कोही कोही गरिरहेछ नि त्यहाँ कस्तो रमाइलो रे तर मेरोमा चाहिँ त्यो कति पटक त त्यो रोकिएको थियो कि कार रोकिएको थियो होइन त्यो मान्छे आउँदै तान्दै मिलाउँदै गरिरहेको थियो 2 पटक 3 पटक रोक्यो नि बुढो मेरो कार यति हावा चलिरहेको छ नि हामी चाहिँ एकदम ऊ कि मलाई तर्सायो नि बुढो ल भयो बुढो त्यसमा सधैँ नम्बर 1 मेरो कपाल उडाएर हावाले
हावा चर्को लागिरहेछ नि यस्तो चर्को हावा छ नि Au. Let's go. बनाउनलाई अब चाहिँ हामी चाहिँ कति धेरै प्लान लिएर बाहिर निस्केको थियो होइन तर हावा यस्तो छ मौसम यति कस्तो भएको छ नि तर हामी चाहिँ सायद अब कतै गइदैन पनि होला मौसमले साथ दिएन तर दिउँसो चाहिँ एकदमै गर्मी थियो कि दिउँसो चाहिँ एकदम घाम भएर मैले सिट बेल्ट नै बाँधेको छैन गाइस हामी आएको चाहिँ यही हो गाइस अनि अर्को कुरा ग्याल्भेस्टन तपाईँहरू कोही आउनुभयो भने चाहिँ हामीलाई चाहिँ सम्पर्क गर्नु होला हामी चाहिँ हाम्रो युट्युब इन्स्टाग्राम फेसबुकबाट चाहिँ हामी तपाईँहरूसँग चाहिँ कनेक्ट हुन्छौँ अनि टिकटक अल्सो गाइस होइन अनि हामीलाई सम्झिनु होला गाइस हामी तपाईँहरूलाई गाइड गरिदिन्छौँ राम्रैसँग तर आज चाहिँ पानी नै पर्छ होला गाइस यो चाहिँ माउ है माउ गाइस म त निस्किएँ आज बेकार बाहिर निस्किए जस्तो भइरहेको छ कि यस्तो चर्को हावा छ नि हामी यति धेरै सायद मेरो आवाज पनि सुनेको छैन होला है तर यो हावा ओहो बुढो निस्किनु भयो लेट्स गो देयर आवाज चाहिँ गाइस यस्तो चर्को लागेको छ नि एकदमै चर्को आवाज त सायद मेरो आवाज पनि नआउन सक्छ
यस्तो त्यति एक्सपेक्ट गरेर यो समुद्रको किनारमा गएको खाइ छैन। यति धेरै हावा, यो पुरै हात पनि एकदम च्यापच्याप भइरहेछ कि त्यो नुनिलो हावाको हावा चाहिँ आज चाहिँ एकदमै कडै लागेर रहेछ। हामीलाई किन दिनमा हामी यति गर्मीले आत्तिएर अलिकति शीतलो भए पछाडि 4-5 बजीतिर निस्क्यो होला भने निस्केको होइन, तर हावा चाहिँ एकदमै कडा लागेर रहेछ। गर्मी उस्तै हावा उस्तै गाइस हावाले गर्दा हाम्रो यति धेरै प्लानहरू सबै चौपट पार्यो। अब चाहिँ साँझ पनि परिसकेछ, कति 8 बजे गुरु 8:30 हुन आँटिसकेको छ। स्टिल यस्तो उज्यालो देखिन्छ कि, तर लाइट बाल्नु चाहिँ परेको छ, साइड क्यामेराले गर्दा होला। हामी गाइज अघि के होइन त्यो बिचतिर एकछिन बस्दाखेरि नै आत्तिएर एकछिन हिँड्यौँ होइन, घर जाउँ भनेर आयौँ, तर हामीलाई घर जान मन लागेन कि स्ट्रिटमा हिँड्न मन लाग्यो होइन। हामी चाहिँ यो ठ्याक्क साइडमै छ, 1 मिनटै लाग्दैन, रोड क्रस गरेपछि बिच छ, तर बिचको साइड वकमै चलिरहेछौँ होइन, हिँडिरहेछौँ। तर चाहिँ त्यत्तिकै बस्न झ्याउ लाग्यो, घरमा जान नै झ्याउ लाग्यो, तर हावा यस्तो धेरै लागेछ नि त्यो बालुवाहरू उडाएर मुखमा आइरहेको छ कि ओहो। तर हामी चाहिँ यहाँको ग्रान्ड होटलमा साइड वकमा छौँ। गाइस मैले यहाँ के क्रस फायर देखेँ, यो मेरो भान्जालाई खुब मनपर्छ यो बाइक चाहिँ, रिदानलाई खुब मनपर्छ यो बाइक। गाइस हामी चाहिँ स्ट्रिट घुमिरहेछौँ होइन, यहाँ चाहिँ के को फेस्टिभल छ कि, लाइक म्युजिक रिलेटेड स्ट्रिट फेस्टिभल छ होइन सायद, तर हामी चाहिँ यहाँ गइँदैन होला। लेट्स सी, हाम्रो मुडमा डिपेन्ड गर्छ है। यति धेरै बाइसाइकलहरू छ नि, यो छ कि 10 आवर स्याटरडे। हामीले मैले चिनेको त छैन के कोही पनि, भोलि पनि रहेछ सायद यो विकेन्ड भोलि रहेछ। ओहो कस्तो राम्रो छ। अनि यहाँ चाहिँ फुड, क्लोथ अनि म्युजिक, डान्स सबै हुन्छ आज चाहिँ यहाँ होइन। तर हामी चाहिँ यस्तो हल्ला छ अहिले, तर हामी चाहिँ स्ट्रेट हिँडिरहेको छौँ। यो चाहिँ ट्रेनको बाटो, रेलको बाटो। त्यो इन्ट्रेन्सनिर चाहिँ गाइज यस्तो चर्को त्यो मारिवानाको स्मेल आइरहेको थियो होइन, अनि फेरि डर पनि हुन्छ। हावा यस्तो चर्को लागिरहेछ नि, हामी बोलेको पनि आइपुगेको छैन होला भाइ बुढो, हावा एकदमै चर्को छ। अनि त्यस पछाडि गाइज सायद म भिडियो चाहिँ यही ड्रप गर्छु होला, किनकि पानी हेरेर यस्तो पानी पर्ला जस्तो पनि भएछ। बेलुकाको 8:30 भइसक्यो। अनि मलाई यो होटल एकदम मनपर्छ कि अरूभन्दा पनि। अनि थ्याङ्क यू सो मच फर वाचिङ माई भिडियो गाइज। नयाँ हुनुहुन्छ भने लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, सब्सक्राइब, अनि त्यस पछाडि कमेन्ट पनि प्लिज गरिदिनुहोस्। मैले प्लिज भनेको छु प्लिज। अनि त्यस पछाडि बाई बाई, सी यु नेक्स्ट भ्लगमा। Bye bye, see you next vlog.